पश्चिम नेपालको सिन्जा क्षेत्र, तपाईँ जुम्ला जानुभयो भने सिन्जा उपत्यका भेट्नुहुन्छ। जुम्ला, दैलेख, कालीकोट, जाजरकोट यो चाहिँ त्यहाँको मुख्य थलो हो पुरानो शासनको। युरोपबाट एउटा खलक इरान हुँदै भारत पसे जस्तै, युरोपबाट एउटा खलक मध्य एसिया हुँदै ककेसस, मध्य एसियामा जो ककेसस पहाड छ, ककेसिया, त्यहाँ पुगेका थिए। ती ककेसिया वासीहरू फेरि हिमाल तरेर आएर पश्चिम नेपालमा इस्वी सम्वतको पहिलो शताब्दीमा आइपुगेका थिए। उनीहरू ककेससबाट आएको हुनाले उनीहरूलाई ककस भनिन्थ्यो सुरुमा, बिस्तारै भन्दै भन्दै खस भन्न थालियो। ती खसहरू हिन्दू थिएनन्, उनीहरू राम सीतालाई पनि मान्दैनथे, उनीहरू 13 भाइ मस्टोलाई पूजा गर्थे। उनीहरू के ठान्थे भने हाम्रा वंश चाहिँ 13 भाइ थिए, तिनीहरू नै हाम्रा कुलदेवता हुन् भनेर उनीहरू ठान्थे। र अहिले पनि खसहरू मस्टो पूजा गर्छन्। उनीहरू हिन्दू थिएनन् र उनीहरू मतवाली थिए, अथवा जाँड रक्सी खाने, सुँगुरको मासु खाने थिए। तपाईँहरूमध्ये कोही चौला गाई हुनुहुन्छ भने तपाईँहरूको कुल पूजामा चाहिँ सुँगुर काटिन्थ्यो पहिला, नरिसाउनु होला। अनि अहिले काटिन्न फेरि, अहिले त ब्राह्मण भनेर ठुलो भइसकेपछि त काट्नु भएन, सुँगुर सुन्नु पनि भएन। अहिले चाहिँ के गरिन्छ भने पातमा सुँगुरको आकार लेखेर काटिन्छ अहिले पनि, किनकि उनीहरू खसहरू थिए। त्यति बेला उनीहरू सुँगुर पनि खान्थे, त्यति बेला उनीहरू मस्टो पूजा गर्थे। इस्वी सम्वतको 6 शताब्दीमा भारतबाट मल्लहरू सिन्जामा प्रवेश गरे, फेरि हिन्दू मल्लहरू। ती हिन्दू मल्लहरू प्रवेश गरिसकेपछि उनीहरूले त्यो खसहरूलाई बिस्तारै हिन्दूकरण गर्ने प्रक्रिया सुरु गरे र 12 शताब्दीपछि फेरि भारतमा मुसलमानहरूको आक्रमण भएपछि हारेका हिन्दू राजा र सेनापतिहरू पनि नेपाल प्रवेश गरेर झन् धेरै प्रवेश गरे। तपाईँलाई थाहा होला, दिल्ली चाहिँ तीनचोटि ध्वस्त भएर तीनचोटि बनेको सहर भनेर भनिन्छ। तपाईँहरू दिल्ली कुनै दिन जानुभयो भने लाल किला भन्ने ठाउँ छ, त्यहाँ जानुहोला। र लाल किलामा हरेक साँझ एउटा नाटक देखाइन्छ 10-20 रुपियाँ पैसा लिएर, कसरी दिल्लीमाथि चाहिँ इरानबाट आएको नादिर शाह राजाले आक्रमण गरेका थियो भनेर त्यहाँ ठुलो भयानक स्वर सहित एउटा नाटक सुनाइन्छ। मैले भनेको त्यसरी आक्रमण नादिर शाहहरूले गर्न थालेपछि 400 वर्षसम्म लगातार आक्रमण भएपछि त्यहाँ हारेका हिन्दू राजा र शासकहरू र आफ्ना सेवकहरू लिएर बस्नका निम्ति पहाडतिर सर्न थाले। र महाकाली नदी कटेर गयो भने तपाईँले कुमाऊ गढवाल भेट्नुहुन्छ र त्यसपछि सतलज नदी आउँछ। त्यो नदी काटेर बिस्तारै उनीहरू नेपालको हालको भूमिमा सर्न थाले। सर्ने क्रममा पहिले 6 शताब्दीमा प्रवेश गरेका मल्लहरू र पछि आएका वैदिक आर्यहरू, वैदिक भनेको वेद पढेका आर्यहरू मिलेर चाहिँ पश्चिम नेपालमा थुप्रै राज्यहरू निर्माण भयो। जुम्लामा सिन्जा, दैरेक होइन, कालीकोट इत्यादि राज्यहरू निर्माण भयो र त्यहाँ इस्वी सम्वतको पहिलो शताब्दीमा, मैले एकदम जटिल कुरा भनिराखेको छु है, तपाईँलाई पछि पढ्न मात्रै काम लाग्छ, अहिले सुनै हुन्छ। इस्वी सम्वतको पहिलो शताब्दीमै प्रवेश गरेका खसहरूलाई जबरजस्ती हिन्दू बनाउने प्रक्रिया सुरु भयो। जो जो खसहरू हिन्दू बन्न तयार भए उनीहरूलाई कसैलाई छेत्री बनाइयो, कसैलाई ब्राह्मण बनाइयो। जुन जुन खसहरू चाहिँ हामी त मतवाली नै हौ, मतवाली नै रहन्छौँ, हामी मस्टो नै पूजा गर्छौँ, हामी महादेव साहदेव पूजा गर्दैनौँ, जसले भने तिनलाई अहिले के भनिन्छ भने यी मतवाली खस भनिन्छ। त्यहाँ ती बाँकी छन् कि अहिले पनि जाँड खान्छन् तिनीहरू, सुँगुरको मासु पनि खान्छन्, कति छेत्री पनि होइन, के हुन् के हुन् खस हुन् तिनीहरू। भनेपछि यो के हो त, यो त अहिले पहाडको छेत्री ब्राह्मण र पहाडको दलितको वंश के हो त भन्यो भने आर्य खस हो। वैदिक आर्य पनि यसमा मिसिएको छ, ककेससबाट आएको खसको रगत पनि मिसिएको छ र यो आर्य खस बन्न पुग्या। त्यसकारणले भारतबाट आएको वैदिक आर्यहरूले पश्चिम नेपालमा जतिवटा राज्य विस्तार गर्दै गर्दै आएर गोर्खासम्म, बेलकोटसम्म आइपुगे। त्यसै गरी तल हुँदै हुँदै मकवानपुर हुँदै उनीहरू चाहिँ मकवानपुर गढी र चाहिँ सिमरनगढसम्म जब राज्य सिर्जना गर्न पुगे, सेनवंशीय राज्य भने हिन्दू राज्य भने हो जो बनाए, त्यो सबै ठाउँमा उनीहरूको छुवाछुत सहितको वर्ण व्यवस्था नै थियो। प्रश्न बुझ्नुपर्ने कुरा, रामशाहले सुरु गरे भने त्यो त होइन कुरा, रामशाहले गरे त के हो त भने सबै हिन्दू राज्यमा साना साना 22-24 जो भन्छौँ हामी, 22-24 भने 2200-2400 भने चाहिँ होइन है, फेरि 22-24 भने हो महाभारतको ओल्लो किनारा तिरको राज्यहरू, 22 महाभारतको पल्लो किनारातिरको 24 भने हो त्यो, होइन पाखाहरूको श्रृङ्खला, पाखा श्रृङ्खलाको नाम हो त्यो। अब त्यस कारणले रामशाहले 1605 पछि गरे चाहिँ के हो त भने सबैतिर जात प्रथा थियो, तर त्यो कानमा थिएन, कान बनाएको थिएन, मुखमुखमा थियो। त्यसलाई कान बनाएर उनले के गरे त भने 4 वर्ण 36 जात बनाएर उनले लेखा मात्रै हुन्, रामशाहले सुरु गरे भन्ने कुरा सत्य होइन, पहिले थियो, उताबाट आउँदाखेरि थियो, त्यसलाई व्यवस्थित गर्ने काम चाहिँ उनले गरेका हुन्। भनेपछि तीन ठाउँमा देखियो, एउटा नेपाल खाल्डोमा लिच्छवी कालदेखि सुरु, मल्लकालमा गएपछि 64 जात, एउटा तराईमा भारतबाट फैलिँदै आयो, र अर्को भारतबाट आएका वैदिक आर्यहरू र चाहिँ 6 शताब्दीका मल्लहरू सहितले सुरु गरेको गोर्खा राज्यसम्मको। यसरी तीनतिरबाट छुवाछुत सहितको वर्ण व्यवस्था प्रवेश गरिएको हुनाले यो तीन ठाउँको विशेषता फरक फरक छ। काठमाडौँ खाल्डोमा सुरु गरिएको वर्ण व्यवस्था मूलत नेवार जातभित्र छ, नेवार जातिभित्र छ, त्यो पहाडको सँग मिल्दैन। जस्तै नेवार जातभित्रको वर्ण व्यवस्था कस्तो छ,
त्यहाँ मन्दिरको मन्दिर कुर्ने मान्छे को हुन्छ? त्यहाँ दलित हुन्छ। तर पहाडको मन्दिरमा छुने दिँदैन, फरक छ एकदम, बिल्कुल फरक। अब त्यसै गरी त्यसले तिनवटा फरक फरक कुराहरू छन्। जस्तो कि नेवारभित्र पहिला, अहिले होइन है, कोही नेवार हुनुहुन्छ भने नरिसाउनु होला, विवाद छ त्यहाँ। पहिला नेवारभित्र कपाली, कपाली भनेको कुसुले भन्छ, खुसा भन्छ नेवारीमा, होइन, कपाली, खड्गी, धोबी, कुलु, कुलु भनेको मादलमा खरिहाल्ने, होइन, मादल बाजा बनाउने चिजहरू बनाउने, यी जातहरू दलितभित्र पर्थे त्यति बेला। अहिले त नेवारभित्र छैन भने, छ भने निकै विवाद छ, त्यो छोडिदिनु त्यो विवाद, होइन, अनि च्यामै पोडे पर्थे। पहाडमा पाँच जातहरू, दमाई, कामी, सार्की, बादी, गन्धर्व, पाँच जातहरू। तराईमा चाहिँ अलिक धेरै नै छ, 14-15 छ, होइन, पासवान, चमार, होइन, राम लेख्छन् इत्यादि इत्यादि। त्यसपछि खत्पे भन्ने छ, चिडीमार भन्ने छ, होइन, त्यसपछि सुन्नी भन्ने छ, धेरैवटा 12-14 जातहरू त्यहाँ पर्छन्। ती कुनै पनि जात पहाडको तराईसँग मिल्दैन, तराईको काठमाडौँ खाल्टोसँग मिल्दैन, किनकि तीनवटा समयमा, तीनवटा परिवेशमा फरक फरक ढङ्गले निर्माण गरिएको हुनाले त्यसको आधारभूत विशेषता त एउटै छ, आधारभूत विशेषता, तर फेरि त्यसको प्रकृति रूप चाहिँ फरक फरक छ। त्यो हो। अब मैले एउटै मात्रै कुरा भन्दाखेरि अनि तपाईँहरूलाई छोडिहाल्छु म, त्यो के त भने आधारभूत कुरा एउटै छ भने के त भन्दाखेरि मधेसको दलितलाई पनि, पहाडको दलितलाई पनि, र नेवारभित्रको दलितलाई पनि सेनामा जान दिइँदैन थियो। एक, किन संसारमा तिनवटा कुराले राज गरे हो, एउटा पैसा वा सम्पत्ति, एउटा हतियार, अर्को बुद्धि। यो तिनवटा कुराबाट दलितहरूलाई वञ्चित राख्ने, एउटा हतियार बोक्न नदिने, सेनामा भर्ती नगर्ने, भर्ती गरे पनि जुत्ता सिउ नगर्ने, राइफल बोक्न चाहिँ नदिने, होइन, बन्दुक बनाउनु चाहिँ दिने तर बोक्न नदिने। यो अर्को, उसलाई पढ्न नदिने, बिएड सुन्यो भनेदेखि फलाम तथा कानमा हालिदिने भनेपछि त सकिहाल्यो नि त, के को पढ्ने हो, कान सिद्धाउनु हुँदा त पढ्ने कुरै भएन, पढ्न नदिने, बुद्धि नदिने। तेस्रो कुरा चाहिँ के हो भन्दाखेरि उसलाई सम्पत्ति राख्ने अधिकार नहुने, किन मनुस्मृतिले, मनुस्मृतिमा मनुले के लेखेका छन् त भने शूद्रलाई चाहिँ आफ्नो श्रीमती माथिको पनि हक हुँदैन भनेर लेखा, अरू कुरा छोडिदिनु, सम्पत्ति राख्ने त हुने कुरै भएन। अब त्यति बेला त महिला भने त पुरुषका सम्पत्ति भनिन्थे, भन्दाखेरि त्यो सम्पत्ति राख्ने अधिकार पनि शूद्रलाई चाहिँ छैन भन्ने थियो। यो तिनवटा कुराबाट वञ्चित गरिएको थियो, यो मधेसमा पनि, पहाडमा पनि, र यो नेवारभित्र पनि। यो आधारभूत विशेषता चाहिँ ठ्याक्कै मिल्छ। अब यदि भनिसकेपछि नेपालमा अब अर्को एउटा पोइन्टको बारेमा म चर्चा गर्न चाहन्छु, त्यो के त भने, अर्को के म थप राख्न चाहन्छु भने, नेपालका जति पनि जनजातिहरू थिए, विशेष त गुरुङ र मगर बाहेक, गुरुङ, मगर र नेवार तिनवटा बाहेक, नेपालका अरू जनजाति भनेर जसलाई हामी भन्छौँ, तिनीहरूलाई वर्ण व्यवस्थाबारे केही पनि थाहा थियो, नेवारलाई थाहा थियो किनकि यही नै विकसित गरियो लिच्छवी कालदेखि, मगर र गुरुङलाई थाहा थियो किनकि उनीहरू पृथ्वीनारायणसँग नजिक थिए, गुरुङहरूको सेना छुट्टै अहिले पनि छ, होइन, उनीहरूले एकदम विश्वासिलो सेना मध्ये पर्थ्यो गुरुङ, होइन, ती तिनवटा जातिलाई चाहिँ वर्ण व्यवस्थाबारे थाहा थियो, सिकिसकेका थिए उनीहरूले, पृथ्वीनारायण शाहले नै सिकाइसकेका थिए, तर यो तामाङ, राई, लिम्बू, झाँगड, जिरेन, सुरेल, हायो इत्यादि, चेपाङ भनौँ, जतिवटा जातिहरू छन् नेपालमा, तिनलाई चाहिँ वर्ण व्यवस्थासँग कुनै साइनो सम्बन्ध थिएन, के मतलब थिएन उनीहरूलाई, थाहै थिएन उनीहरूलाई। तर पृथ्वीनारायण शाहले जब 1825 एकीकरण पुरा गरे, काठमाडौँ जितेपछि, उनले के गरे त भने, उनले त असिल हिन्दुस्तान बनाउन खोजे यसलाई, किन उताको हिन्दुस्तान चाहिँ गाईखानीहरूले लिइहाले भनिसकेपछि त सक्कली हिन्दुस्तान त यही बनाउने हो भनेर लाग्यो उनी। उनको सक्कली हिन्दुस्तान बनाउने सपना कसरी पुरा गरे त उनले भन्दाखेरि, सबै नेपालका जातिहरू जसभित्र वर्ण व्यवस्था छैन तिनले पनि वर्ण व्यवस्था मान्नुपर्ने ढङ्गले सुरु गरे, र चिन्दै नचिनेको दमाईलाई चाहिँ लिम्बूले चाहिँ हेला गर्न सिकाइयो, थाहै छैन त्यो लिम्बूलाई, के मतलब उसलाई, ऊभित्र जात तत्व पनि छैन, केही पनि छैन, तर चाहिँ डन्डा लगाउने भयो लिम्बूले पनि, त्यो दमाईलाई चाहिँ पानी छोएर खान दियो भने त्यो लिम्बूलाई कानुन लाग्ने भयो। अब गर्दै गर्दै 1910 आएर जब मुलुकी एन बन्यो, त्यो मुलुकी एन तपाईँहरूलाई फुर्सदको बेलामा कतै गएर पढ्नु होला, निकै रोचक छ, त्यहाँ फुर्सद भयो भने है, त्यो अहिले ठेली नै छ, त्यो मुलुकी एन 1910 जङ्गबहादुरले जारी गरेको, रणबहादुर शाहको पालामा। त्यो किन रोचक छ भने, कसले कसको जुठो खान हुने, कसले कसको जुठो खान नहुने, कसले भाउजु लग्यो भने कति वर्ष सजाए, कसले लग्यो भने चाहिँ काट्ने भनेर लेखाएको छ, कि ब्राह्मणले भाउजु लग्यो भनेदेखि चाहिँ उसलाई यति वर्ष जेल, तर चाहिँ पोडेले लग्यो भने चाहिँ यो शङ्खबुङमा लगेर काट्ने भनेर लेखाएको छ, कि त्यहाँ नेपालका प्रत्येक जात को भन्दा को ठुलो, र सजाय पनि फरक फरक खालको त्यहाँ व्यवस्थित गरिएको छ। मैले के भने त, यो के भन्न खोजेको त भने, नेपालको 36% भन्दा बढी जनसङ्ख्या जो वर्ण व्यवस्थासँग कुनै साइनो सम्बन्धै थिएन,
जनजातिको, तिनलाई पनि एकीकरण पछि चाहिँ जबरजस्ती मान्नै पर्छ भनेर सिकाइयो। र मुलुकीयानमा के लेखियो त ती जनजातिहरूलाई भने नमासिनिया मतवाली भनेर लेखियो, नमासिने जाँडो रक्सी खानेहरू भनेको, मासिँदैन यिनीहरू भनेको। अनि दलितहरूलाई के लेख्यो, मासिनिया मतवाली भनेर लेख्यो, यी जाँडो रक्सी खान्छन् र मासिन्छन् भने होइन। भनेपछि यो पृथ्वीनारायण शाहको एकीकरणको एउटा टर्निङ पोइन्टको महत्व चाहिँ के त तपाईँहरूलाई अध्ययन गर्न काम लाग्यो भने, यसले वर्ण व्यवस्थासँग कुनै साइनो सम्बन्ध नभएका नेपालका जनजातिहरूलाई पनि बाध्य पारेर वर्ण व्यवस्थाभित्र ल्याइयो र नेपालका दलितहरूमाथि तामाङलाई पनि दमन गर्न सिकाइयो, प्रशिक्षित गरियो। र अहिले आइपुग्दाखेरि नेपालको चाहिँ वर्ण व्यवस्था नभएको जनजातिले पनि त्यस्तै गर्छ, वर्ण व्यवस्था भएको ब्राह्मणले पनि त्यस्तै गर्छ। यो पृथ्वीनारायण शाहको यहाँनिर अध्ययन गर्नु जरुरी छ। अब म अन्तिममा टुङ्गाएँ त्यो के त भने, मैले यसलाई के भन्ने गरेको छु त यो दक्षिण एसियाको यस प्रकारको व्यवस्थालाई भने, यो सामन्तवाद त हो तर यो चाहिँ विश्वको अन्य भागमा भएको जस्तो सामन्तवाद चाहिँ होइन, र यो निकै विशिष्ट प्रकृतिको सामन्तवाद हो। यो सामन्तवाद चाहिँ हिन्दू समुदायभित्र जन्मिएको हुनाले यसलाई हिन्दू सामन्तवाद भने पनि हुन्छ। हिन्दू भन्ने नाम सिन्धु नदीबाट रहेको हो होइन, सिन्धु नदीलाई चाहिँ पारसीहरूले, फारसवासीहरूले, इरानीहरूले उनीहरूको शब्दकोशमा चाहिँ स शब्द नभएको हुना, स अक्षर नभएको हुनाले स भन्यो भने ह भन्थे उनीहरू, त्यसरी सिन्धु नदीलाई उनीहरू हिन्दू नदी भन्थे। हिन्दू नदी वरपर बस्नेहरू चाहिँ हिन्दू जाति भने आउनु उनीहरूले कुरा त्यति हो। हाम्रो जुम्लाका मान्छे पनि स भन्दैन भने ह भन्छन्, सल्लाह गरौँ भने हल्ला गरौँ भन्छन् कि तिनीहरू, यस्ता छन्। त्यस्तै हुन्थ्यो इरानीहरूको पनि, फारसी बोल्नेहरूको। त्यस कारणले यो ठाउँमा विकसित सामन्तवाद, म अहिले जिस्टमा तपाईँहरूसँग यसको कन्क्लुजनतिर जाँदैछु, त्यो के त भने तपाईँहरू समाजशास्त्रका विद्यार्थीहरूले नेपालमा हाम्रो सबै राजनीतिक आन्दोलनहरूको परिवर्तनहरू जतिसुकै भए पनि यो विषयमा किन परिवर्तन भइराखेको छैन त, अहिले पनि जस्ताको तस्तै आधारभूत रूपमा वर्ण व्यवस्था जस्ताको तस्तै छ। किन त भन्दाखेरि नेपालमा जति पनि समाजशास्त्रीहरू जन्मिनु भयो र नेपालका जति पनि राजनीतिक नेताहरू जन्मिनु भयो, उहाँहरूले के भन्नुभयो भने नेपाली समाज सामन्ती समाज हो चाहिँ भन्नुभयो, त्यो त हो। तर नेपालको सामन्तवाद के चीनको जस्तै हो, के नेपालको सामन्तवाद युरोपको जस्तो हो, होइन। यही बसेर, यही क्लास कोठामा बसेर म एकजना नाम दिन्छु तपाईँलाई, रामबहादुर दमाई भनेर, त्यसको घर कञ्चनपुर भनेर तपाईँलाई सुनाइदिए भने तपाईँले के भन्न सक्नुहुन्छ त भने, त्यो कति धनी छ थाहा छैन तर त्यो सामन्त चाहिँ होइन भनेर यही भन्न सक्नुहुन्छ तपाईँ। यही बसेर चिन्दै पर्दैन, त्यसको जात चाहिँ तपाईँलाई थाहा हुनुपर्छ। तपाईँलाई जात थाहा भयो भने त्यसको हैसियत तपाईँले यही बसेर भन्न सक्नुहुन्छ। र अर्को कुरा कालीकोटको एकजना ठकुरीको नाम तपाईँलाई मैले दिएँ भने, कर्णबहादुर साई भनेर दिएँ भने, त्योसँग कति जमिन छ त थाहा छैन तर त्यो हली चाहिँ होइन भन्न सक्नुहुन्छ तपाईँ यहीँ बसेर। यसको मतलब के हो त भने, नेपालमा होइन कि यो दक्षिण एसियामा विकसित भएको सामन्तवाद चाहिँ जातमा आधारित हो। जति ठुलो जात त्यति धेरै जमिन, जति सानो जात त्यति कम जमिन, जति ठुलो जात होइन त्यति मर्यादा र सौन्दर्य दृष्टि पनि जातका आधारमा। राम्री छोरी जन्मियो भने कस्तो बाहुनी जस्तै भनिदिने तपाईँको छोरीलाई होइन, अनि अलिकति नराम्रो भन्ने जस्तोलाई भनिन्छ नि, म जस्तो यस्तै यस्तै कालो मान्छेलाई नराम्रो भनिन्छ नेपालमा, कालो नराम्रो त होइन तर नराम्रो भनिन्छ, अलिक कालो खालको ब्राह्मण परिवारमा जन्मे खास्तो दमाई जस्तो जन्मेछ भन्ने। अनि सौन्दर्य दृष्टि पनि जातमा आधारित भएको हुनाले यो विशिष्ट सामन्तवाद हो, यो अन्त थिएन। यो सामन्तवादको अध्ययन चाहिँ तपाईँहरूले थप गर्नु जरुरी हुन्छ भन्ने म ठान्छु। अहिले म संक्षिप्तमा यति राखौँ, अरू तपाईँले केही उठाउनु भयो भने म फेरि